हेलो श्रोताहरू, वेलकम टु इडी हररमा। म फेरि तपाईँहरूका लागि दुईवटा सत्य घटनाहरू लिएर उपस्थित भइसकेको छु। यो घटना सुरु गर्नुभन्दा अगाडि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्। मेरो नाम विकास तामाङ, घर चितवन। म तपाईँहरूलाई मसँग घटेको एउटा सत्य घटना सुनाउन गइरहेको छु। म ट्र्याक्टर ड्राइभर हुँ। यो घटना आजभन्दा 12 वर्ष अगाडिको हो। गहुँ लगाउने सिजन सुरु हुन लागेको थियो। गाउँघरमा खेत जोत्नलाई मारामार थियो। त्यहाँ वरिपरि 7-8 गाउँमा मेरो मात्र ट्र्याक्टर थियो। मलाई ट्र्याक्टरले खेत जोताइमा फुर्सद थिएन। एक दिनको कुरा हो, मलाई खेत जोत्नलाई अर्को गाउँ जानु थियो। दुई दिनमा 2 बिघा खेत जोत्नु पर्ने थियो। मैले ठेक्का लिएको थिएँ। म बिहानै खेत जोत्नलाई अर्को गाउँतिर लागे। दिउँसभरि खेत जोते र साँझ 5 बजेतिर घर फर्किए। खानापिना खाएर एकछिन आराम गरे। त्यसको केही बेरमा फेरि साँझको 7 बजेतिर ट्र्याक्टर लिएर खेत जोत्नलाई अर्को गाउँतिर लागे। मसँग साथमा मलाई हेल्प गर्नलाई गाउँको एउटा भाइलाई पनि साथमा लिएर गएको थिए। म यस्तै रातिको 10 बजेतिरको कुरो हो। मलाई पानी प्यास लाग्यो। मैले त्यो भाइलाई कुवामा पानी लिन पठाएँ। कुवा खेतदेखि 5 मिनटको दूरीमा थियो। म चाहिँ ट्र्याक्टरले खेत जोतिरहेको थिएँ। भाइ पानी लिन गएको 20 मिनट भइसक्यो तर फर्किएर आएन। त्यसपछि म ट्र्याक्टर बन्द गरेर त्यो भाइलाई हेर्न गएँ। ऊ कुवाको छेउमा बिहोस थियो। त्यो देखेर म एकदमै डराएँ र उसलाई उठाउन लागे। उसको मुखमा पानी छम्किए। त्यसको केही बेरमा त्यो भाइको होस आयो। मैले उसलाई सोधे के भो। ऊ केही पनि बोलेन। एकदमै धेरै डराइरहेको थियो। उसको शरीर चिसोले कामेको जस्तो लगलग हल्लिरहेको थियो। त्यसको त्यो हालत देखेर उसलाई ट्र्याक्टरमा बसाएर म घरतिर लागे र छोडिदिए। त्यसपछि म पनि त्यो रात जोत्न गइनँ। घरमा गएर सुते। अर्को दिन बिहान फेरि म नास्ता पानी गरेर खेत जोत्नतिर गएँ। मलाई जसरी पनि बिहानसम्म यो खेत जोतेर सिद्धाउनु थियो। साँझ पनि हुन लाग्यो। बिस्तारै गाउँघरतिरको चहल पहल पनि शान्त हुँदै गइरहेको थियो। अँध्यारो झन गहिरो हुँदै थियो। म आफ्नो काम आफ्नै सुरुमा गरिरहेको थिएँ। त्यति बेला रातिको 9 बज्न लागेको थियो। म आफ्नो ट्र्याक्टर बन्द गरेर खाना खानलाई त्यो कुवा नजिकै गएर बसे र खाना खान लागे। त्यतिकैमा कसैले कुवाबाट पानी निकालिरहेको आवाज मैले सुनिरहेको थिएँ। मैले त्यति वास्ता गरेन। मैले सोचे यतै गाउँघरतिर पानी लिन आएका होलान्। त्यसको केही बेरमा मैले खाना खाएर सके र पानी लिनलाई त्यो कुवा नजिकै गएँ। पानी तान्नलाई बाल्टिन तल फाले। पानी भरिसकेपछि बाल्टिनलाई माथि तानेको बाल्टिन त माथि आउँदै आएन। म अचम्म परे। त्यो बाल्टिन निकाल्नलाई धेरै प्रयास गरे तर सकिन। त्यसपछि बाल्टिन त्यत्तिकै छोडेर म खेत जोत्नलाई आफ्नो ट्र्याक्टरतिर गएँ र फेरि जोत्न सुरु गरे। म आफ्नो सुरुमा खेत जोतिरहेको थिएँ। मेरो ट्र्याक्टरमा एउटा ढुङ्गा आएर जोरसँग लाग्यो। त्यसको आवाजले म तर्सिए र ट्र्याक्टरदेखि तल ओर्लिए। यताउता हेरे, केही देखिन। त्यत्तिकैमा मेरो नजर त्यो कुवातिर गयो। त्यहाँ
कुवाको वरिपरि कोही घुमिरहेको जस्तो देखिएको थियो। त्यो देखेर मलाई हल्का डर लाग्यो। को रहेछ भनेर म हेर्नलाई कुवा नजिकै गए। त्यहाँ एउटा अदबैंसे आइमाई रुँदै कुवालाई परिक्रमा गरिरहेकी थिए। त्यो देख्दा मलाई विश्वास लागिरहेको थिएन। म एक ठाउँबाट हल्लिन पनि सकिरहेको थिएन। त्यतिकैमा मलाई पछाडिबाट कसैले मेरो उममा हात राखेको जस्तो महसुस हुन थाल्यो। म पछाडि फर्केर हेरेको कोही पनि थिएन। त्यति बेला मेरो डरको पारा 160 डिग्री पुगिसकेको थियो। मेरो मुटुको गति दुई गुणा बढेर गयो। मलाई के गर्ने थाहा नै थिएन। त्यसपछि म त्यहाँदेखि आफ्नो ट्र्याक्टरमा गएँ र ट्र्याक्टर स्टार्ट गरेँ। तर ट्र्याक्टर स्टार्टै भएन। यस्तो लागिरहेको थियो कि कोही ट्र्याक्टरको वरिपरि घुमिरहेको छ। त्यत्तिकैमा म तल झरेर आफ्नो चप्पल हातमा समातेर घरतिर दौडेर भागे र घर गएर सुते। अर्को दिन गएर म ट्र्याक्टर लिएर आए। दोस्रो श्रोता, मेरो नाम मनिष डाङ्गी। आज म तपाईँहरूलाई मसँग घटेको भूतको सत्य घटना सुनाउन गइरहेको छु। यो घटना आजभन्दा 6 वर्ष अगाडि म मलेसियामा हुँदा घटेको हो। म मलेसियामा सेक्युरिटीमा काम गर्छु। मेरो बसाइ मलेसियाको कोन्तानमा हो। समुद्रको साइडमा समुद्र पुरेर कन्स्ट्रक्सनको काम चालु थियो। त्यहाँ ठुला ठुला बिल्डिङहरू बनिरहेका थिए। हाम्रो सेक्युरिटी कम्पनीले मलाई ड्युटी त्यहाँ पठायो नाइटमा। दिउँस काम चालु हुने भएकाले गाडीको आवाजवात भइरहन्थ्यो। त्यति केही फरक पर्दैनथ्यो। तर रातिमा काम बन्द हुन्थ्यो। त्यहाँ वरिपरि बस्ती पनि थिएन। रातिमा पुरा अन्धकार हुन्थ्यो। सेक्युरिटीको लागि एउटा क्याबिन र जेनेरेटर थियो, जसको मद्दतले क्याबिनमा लाइट आउँथ्यो र क्याबिन वरिपरि हल्का उज्यालो हुन्थ्यो। क्याबिनबाट अलि पर जान पनि डर लाग्थ्यो। नजिकै समुद्र भएका कारण रातिमा एकदमै चिसो हावा चल्ने गर्थ्यो। म त्यहाँ ड्युटी गर्न लागेको 1 महिना भइसकेको थियो। रातिमा केही काम नहुने भएकाले गेट बन्द गरेर आफ्नो क्याबिनमा बसेर रातभरि मोबाइल हेरेर मेरो टाइम पास हुन्थ्यो। राति एक्लै भएका कारण अलिकति कसैको आवाज आए पनि मनमा हल्का डर लाग्ने गर्थ्यो। म आफ्नो क्याबिनको ढोका बन्द गरेर बस्ने गर्थे। एक दिनको कुरा हो, म साँझको 5 बजे आफ्नो ड्युटी आए। साँझको 7 बजेसम्म भित्र काम गर्ने सबैजना फर्किसकेका थिए। दिन पनि ढल्किसकेको थियो। रातको सुरुवात हुँदै थियो। चारैतिर अन्धकार छाइसकेको थियो। म आफ्नो गेट बन्द गरेर क्याबिनमा आएँ। एकछिन रेस्ट गरेँ र आफूले ल्याएर आएको खाना खाएँ। प्राय म रातिमा काम नहुने भएकाले 1-2 घन्टा सुत्ने गर्थे। त्यस दिन पनि म रातिको 9 बजे आफ्नो क्याबिनको लाइट बन्द गरेर सुते र मैले एउटा सपना देखे। एउटा ठुलो ट्रक स्पिडमा आएर मेरो क्याबिनमा ठोकियो र मेरो क्याबिनको आधा भाग भाँचेर त्यो ट्रक त्यहाँदेखि आफ्नो बाटो लाग्यो। यो सपनाले म झस्के र मेरो निन्द्रा बिच्कियो। म उठेर चारैतिर हेरे। क्याबिन त केही भएको रहेनछ। मलाई त्यो सपना सत्य जस्तो लागिरहेको थियो। त्यसपछि म पुनः क्याबिनमा गएर सुते। त्यसको केही बेरमा फेरि त्यही सपना आयो। ट्रक फुल स्पिडमा मेरो क्याबिनतिर आइरहेको थियो। म उठ्न खोज्छु, मेरो निन्द्रा नै खुलिरहेको थिएन। ट्रक झन स्पिडमा मेरो क्याबिनतिर आइरहेको थियो। त्यही पनि म उठ्न सकिरहेको थिएन। 81 मेरो निन्द्रा खुल्यो।
म उठ्न खोज्छु, मेरो हात खुट्टा चलाउन सकिरहेको थिएन र यताउता हल्लिन पनि सकिरहेको थिएन। म सोच्न थाले मलाई के भो। त्यसको केही बेरमा बल्ल म यताउता हल्लिन सके अनि म उठे। मेरो त्यो रात त्यत्तिकै बित्यो। बिहान म रुममा आए, खानापिना खाएर सुते। साँझ फेरि म ड्युटी आए। मलाई खै किन हो एकदमै डर लागिरहेको थियो। साँझ सब बाहिर निस्के, म गेट बन्द गरेर क्याबिनमा आए। मलाई त्यो रात क्याबिनमा सुत्न डर लागिरहेको थियो, जसका कारण म कुर्सीमा बसेर मुभी हेरिरहेको थिएँ। त्यति बेला समय पनि रातिको 11:30 भइसकेको थियो। मैले क्याबिनको लाइट बन्द गरेको थिएँ, बाहिरको लाइट भने चालु थियो। म एक स्वरमा मोबाइल हेरिरहेको थिएँ। अचानक क्याबिन बाहिर कोही भएको जस्तो आवाज हुन थाल्यो। मलाई बाहिर निस्केर हेर्न पनि डर लागिरहेको थियो। म बिस्तारै क्याबिनको ढोका खोलेर बाहिर निस्के, चारैतिर हेरे, पुरा शान्त थियो। म फेरि आफ्नो क्याबिनमा गएँ र मोबाइल हेर्न लागे। त्यसको केही बेरमा मेरो नजर अचानक क्याबिनको झ्यालतिर गयो। त्यो दृश्य देखेर म एकदमै डराए, म केही बोल्न पनि सकिरहेको थिएन। क्याबिनको झ्यालमा आफ्नो अनुहार टाँसेर कसैले मलाई हेरिरहेको थियो। उसका आँखा पनि ठुला ठुला थिए, लामा लामा कपाल र मुखबाट र्याल बगिरहेको थियो। मलाई लाग्यो यो को मान्छे रहेछ। मलाई बाहिर निस्कन पनि डर लागिरहेको थियो। म हातमा एउटा फलाम समातेर बाहिर निस्के र झ्यालतिर गए, तर त्यो झ्यालमा त्यो मान्छे थिएन। त्यसपछि मेरो डरको सीमा नै रहेन। त्यो भूत थियो कि कोही चोरी गर्न आएको हो। मलाई एकदमै छटपटी भयो। म क्याबिनमा आएर टर्च लिएर साइड चेक गर्न जान थाले। मलाई एकदमै डर लागिरहेको थियो। म सुस्तरी सुस्तरी पाइला चाल्दै अगाडि बढिरहेको थिएँ। एउटा एउटा साइड चेक गरिरहेको थिएँ, तर कोही पनि भेटेन। मलाई झन् डर लाग्न थाल्यो। मैले सोचे यो मान्छे नभएर के भूत हो त? मेरो मनमा आशंका उत्पन्न भइरहेको थियो। म सब साइड चेक गरेर छिटो छिटो आफ्नो क्याबिनतिर जान थाले। मेरो नजर नजिकै भएको समुद्रतिर गयो। रातिमा त्यति प्रष्टसँग देखिएको पनि थिएन। मलाई लागिरहेको थियो समुद्रको पानी माथि आउँदै तल जाँदै गरेको जस्तो आकृति देखिरहेको थियो। मेरो टर्चको पावर पनि त्यहाँसम्म पुगेको थिएन। त्यो देखिने पानीको छाया झन् झन् ठुलो देखिन थाल्यो। म आफूलाई सम्हाल्दै क्याबिन भएतिर छिटो छिटो दौडिन थाले। म क्याबिनको नजिकै पुगे। त्यति बेला मलाई बाथरुम पनि लागेको थियो। टोयलेट जान समय लाग्ने भएका कारण म साइडमा उभिएर बाथरुम गर्न थाले। त्यतिकैमा कताबाट एउटा ढुङ्गा आएर मेरो गालामा लाग्यो। म यसरी तर्से मेरो होस नै उड्यो। म छिटो छिटो क्याबिनमा आएर क्याबिनको ढोका बन्द गरे। डरले काम नथाले। रातिमा कहाँ जाने? वरिपरि घर पनि थिएनन्, साइड छोड्न पनि सकिन्नथ्यो। म क्याबिनको एउटा कुनामा बसेर बिहानको प्रतीक्षा गर्न थाले। मलाई त्यो रात कटाउन पनि महिनौ बिते जस्तो लागिरहेको थियो। बिहान पनि भयो, म आफ्नो रुममा नगएर सिधा अफिसमा गएँ। सबै कुरा भने, म त्यहाँ ड्युटी गर्न जाँदैन भनेर भने र रुममा गएँ। मेरो ड्युटी त्यहाँदेखि चेन्ज भयो, मेरो ठाउँमा अरूलाई पठायो। त्यो मान्छेसँग पनि त्यो रात यस्तै घटना घट्यो। त्यहाँ मान्छे चेन्ज गर्दै नयाँ मान्छे हाल्न थाल्यो कम्पनीले। त्यहाँ अझै पनि यस्तै घटना बेला बेलामा घटिरहन्छन्। साथीहरू, यस्तै यस्तै भिडियो हेर्नको लागि र सुन्नको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साइडमा रहेको बेल आइकनलाई पनि
क्लिक गरिदिनु होला। हस्त धन्यवाद।